बुझनो पर ने ले बुझे न कैले कसर दिन बीतौ छो मैले हो बुझनो पर ने ले बुझे न कैले कसर दिन बीतौ छो मैले बरो मलाई गारो हुँदा सात दिन अर्कै हुन्छ जैले बरो मलाई गारो हुँदा साथ दिने गरेकै हुन्छ जहिले व्यस्तता झन् बढ्दो छ घट्दो भन्दा पनि बढ्दो छ अझै धेरै जस्तो मिडियामा धेरै देखिने बानी मेरो छैन त्यस कारणले गर्दाखेरि म दम भयो कि क्या हो जस्तो लाग्छ तर फेसबुकहरूमा पेजेसमा मसँग हुनुहुने श्रोता दर्शक सर्जकहरूलाई थाहा छ दिनमै तिनवटा चारवटा रेकर्डिङहरू दुईवटा एउटा गरि नै रहेको हुन्छु प्रोग्रामहरू धेरै गऱ्यौँ अस्ति आएर पनि यो नेपालमा पाँच छ महिनै भइसक्यो मैले यहाँ बसिरहेकी छु काम गरिरहेकी छु अनि धेरै व्यस्त भयो अब आज पनि मेरो तिन चारवटा इन्टरभ्यू भए होइन त्यो समय त्यति दिनु पऱ्यो त्यस पछाडि अब अहिले तिनवटा जति रेकर्डिङ हुन्छ अब जानुपर्छ अब काममा होइन र बेलुका फेरि प्रोग्राम छ यस्तै दिनदिनै यस्तै व्यस्तता छ अमेरिकाको बसाइ वर्षको एकचोटि म कार्यक्रममा गइ नै रहेको हुन्छु तर यो अहिले जति पनि यो कुराहरू भइरहेछ म नेपाल आएको चाहिँ थाहै नभए जस्तो मान्छेलाई किनभने मैले स्ट्याटस कति लेखिरहेको हुन्छु आज यतिवटा गीत रेकर्ड गऱ्यो भन्छु लाइभ गरेर आउँछु अनि धेरै ठाउँको प्रोग्रामको विषयमा भनेर आउँछु भिडियोहरू त्यत्तिकै राखिरहेको हुन्छु होइन र पनि खालि अमेरिकामा बसिरहेछ अमेरिकामै भाँसियो भन्ने कुराले चाहिँ पुरा हुँदो रहेछ कता कता यो यात्राको कुरा पनि भयो प्लेनमा पनि धेरै यात्रा गर्नुपर्ने तर लास्ट टाइम म पूर्व पश्चिम लगायत यो मिडल होइन जहाँ जहाँ छ धेरै ठाउँमा कार्यक्रम गएँ जस्तो जापान पनि गएर आएँ अस्ति भर्खरै पनि यता हेटौडा चितवन होइन बुटवल दाङ नेपालगञ्ज लगायतका ठाउँहरूमा पनि गइयो त्यस पछाडि यो सुर्खेत होइन यता पूर्वमा झापादेखि लिएर मोरङ उता धेरै ठाउँहरूमा पूर्वको नि चार पाँच ठाउँमा नै मैले कार्यक्रम गरेँ धरानमा गरेँ धेरै ठाउँमा गरेँ अस्ति भर्खरै पनि कार्यक्रम सकेर आएँ अनि त्यो अब यो माहौलै अहिले एकदमै धेरै चौबिसौँ घन्टा यो गरेँ त्यो गरेँ यस्तो खाएँ उस्तो खाएँ भन्ने जमाना आएर हो कि नभए के भएर हो त्यो यादै नभएको हो कि मान्छेलाई अहिलेको माहौल चाहिँ चेन्ज भयो अहिलेको माहौल धेरै सुन्ने असल तरिकाको असल सर्जकहरूलाई असल गीतहरूले भन्दा पनि भाइरलको जमाना भयो भाइरल गीतहरू परालको जस्तो बेला के अहिले परालको आगो जस्तो बेला आयो अहिले चाहिँ अहिले जल्यो अहिले एकैछिनमा सेलाउँछ थाहै छैन त्यो जस्तो भयो त्यस्तो जल्छ जल्न त त्यो दाउरा रातभरि जल्दाखेरि पनि आनन्द दिने ताप दिने त्यस्तो दाउराको जमाना रहेन क्या अहिले तर फेरि आउँछ त्यो जमाना तर अहिले चाहिँ त्यो खालको माहौल भएको हुनाले पनि कता कता भइरह होला अर्को कुरा चाहिँ मैले त्यो अरू मिडियामा नि भनेको छु जस्तो हिजै मात्र मेरो चारवटा गीत रेकर्ड के अरे रिलिज नै भए अस्ति अस्ति कति गीतहरू रिलिज भइरहेछ अगाडि बढिरहेछ तर यो युट्युबमा बुस्ट नगरी नहुने अथवा टाइटल कुनै एट्र्याक्टिभ राख नराखिकन नहुने कुनै फन्डा नगरी नहुने त्यस्तो खालको जमाना आयो क्या त्यो हामीले सक्दैनौँ हामीले गीत गाउने खालि मेरो चाहिँ हकमा चाहिँ खालि कामै मात्रै गर्ने गीतै मात्र गाउने भएको हुनाले त्यति धेरै म गर्न सक्दिनँ अनि त्यो कारणले गर्दाखेरि गीतहरू रेकर्ड धमाधम भइरहेछ रिलिज पनि धमाधम भइरहेछ जस्तो कौडा आउन लाग्छ अहिले देउडा आयो दुईवटा देउडा गीत पनि कस्तो मिठो आयो होइन भर्खर पनि के बहिनीले एक्ट गरेको गीतहरू आइरहेछ चलचित्रमा अस्ति त्यत्रो गीत आयो होइन कहिले गते बिर्सिन्छु कहिले बार बिर्सिन्छु नाङ्गो गाउँ चलचित्रमा ए सुन सुन सुन्दरी अन्य धेरै गीतहरू आइरहेछन् तर चलचित्रको कामहरू नि गीत रेकर्ड भइरहेछ तर जति आउनुपर्ने त्यो चाहिँ धेरै अब यो सिधा भाषामा भन्नुपर्दा धेरै नखरेबाज गर्नुपर्ने जमाना आयो कि बाबा अहिले एकछिन त यस्तो भाइरल आएको पनि राम्रै हो भाइरल आएपछि न त त्यो असल चिजको महत्त्व हुन्छ नि त
त्यस कारणले यो भएको नै राम्रो हो र तर यो मिडिया प्लेटफर्महरू धेरै बढे लगतै धेरै राम्रो राम्रो आवाजहरू एक्टिङका कुराहरू डान्सका कुराहरू धेरै कलाकारहरू त्यस्ता राम्रा राम्रा कलाकारले पनि ठाउँ पाउन थालेका छन् त्यो पनि राम्रो पोइन्ट हेर्नु पनि पर्छ तर अब नराम्रो पोइन्ट चाहिँ नि खालि भाइरलको पछाडि दौडिँदाखेरि चाहिँ असल कामहरू साँच्चिकै सृजनात्मक कुराहरू चाहिँ ओझेलमा परिरह कि अनि ती दिग्गज असल सर्जकहरूलाई स्रष्टाहरूलाई चाहिँ धक्का पुगिरह कि अनि यसको असर भोलि गएर के पर्छ त देशमा इन्टरनेसनल लेभलमा जानुपर्ने झन्झन खस्किँदो भएर जाने हो कि भन्ने कुरा चाहिँ लाग्छ त्यस कारणले हामी श्रोता सर्जक सबै चाहिँ सजग हुनुपर्छ कि भन्ने लाग्छ अञ्जुपन्त फाउन्डेसनले चाहिँ बच्चाहरूको पढाइको लागि होइन अनि त्यस्तै गरेर पश्चिम भेगमा एड्सबाट पीडित हुनुभएका त्यस्तो परिवारलाई अनि त्यस्तै गरेर स्लम एरियाहरूमा अनि पढाइका खर्चहरू लत्ता कपडाहरू कम्प्युटरहरूदेखि लिएर धेरै कुराहरू पनि हामीले एक हप्ताको प्याकेज लिएर पनि अस्ति पनि गएको थियौँ धेरै हल्ला गर्ने साह्रै धेरै देखाउने बानी चाहिँ छैन मेरो अनि त्यो कारणले गर्दाखेरि पनि मध्यम भएको हो कि जस्तो पनि लाग्न सक्छ तर आफ्नो काम चाहिँ दिनदिनै यति धेरै व्यस्त हुन्छ बिहान उठेदेखिको राति नसुतेसम्म व्यस्तको व्यस्तै हुन्छु अब त्यो धेरै भनेर नै अप्ठ्यारो लाग्छ के किन गरे जस्तो गरी भने जस्तो हुन्छ कि जस्तो पनि अप्ठ्यारो लाग्छ यो जस्तो अञ्जुपन्त फाउन्डेसन पहिला पनि मैले आफ्नो खुसीले आफूले गीत गाएका पैसाबाट कटौती गरेर धेरै त्यस्तो ठाउँमा हेल्प गर्ने गर्थेँ तर बताउँदिन थिएँ धेरै ठाउँमा अनि त्यही हृदयलाई देखेर मेरो श्रीमान थिरकोरालाज्यूले संस्था स्थापना गर्नुपर्छ तपाईँले एउटा हातले दिँदाखेरि गाह्रो हुन्छ अरू कैयन हातले तपाईँलाई सहयोग गर्नुहुन्छ हस्ते महिषी हुन्छ पाउनेले पनि धेरै पाउँछ भन्ने कुराहरू वाइ नट त्यसो गरौँ भयो भने तर पछिल्लो समयमा चाहिँ त्यो फाउन्डेसन खोल्दाखेरि चाहिँ झन् के अरे अलि नकारात्मक के त्यस्तै माहौल रहेछ कि क्या हो थाहा छैन मलाई है फाउन्डेसन खोलेर त करोडौँ हत्याएको छ आदि इत्यादि भन्ने कुरा आउँदो रहेछ फेरि त्यसले चाहिँ मैले के गल्ती गरेँ कि जस्तो पनि कता कता फिल हुने क्या आउनु कहीँबाट त्यस्तो राम्रो छैन आफ्नै पकेटबाट कति गइरहेछ फेरि यो रिन्यु गर्ने भन्ने हुँदो रहेछ धेरै कुरा हुँदो रहेछ यो नगएको बाटो क्या यो संस्थाहरू भने म नगएको बाटो हो आफ्नो हृदयले आफ्नो खुसीले आफ्नो हातले दिरा मात्रै हो नि त मैले त होइन जहाँ जे पर्छ सहयोग इन्स्ट्यान्टली गर्ने त्यस्तो थिएँ अनि त्यो चाहिँ कता कता दुःख लागिरहेछ त्यस्तो पनि हुँदो रहेछ भनेर यो त म मेरो बानी त मेरो सानैदेखिको बानी हो यो त सानै बेलामा पनि मैले आफू पढ्दा पढ्दै पनि अरू बच्चाहरूको लागि अरू दुःख पाएको आमा दिदीबहिनी साग बेचेर बस्नुहुन्थ्यो बिचरा कस्तो माया लाग्दो उहाँहरूलाई मैले आफ्नो खाजा कटौती गरेको पैसालाई जुटाएर एक ढकी अब हुन्छ नि अलि धेरै ठुलो पैसा बनाएर सोध्थेँ नानीहरूले कतिमा के अरे कति फी चाहिन्छ पैसा कति चाहिन्छ भने त्यत्रो सानो नानीमा पनि मेरो मन दिमाग अनि यति लाग्छ भन्दाखेरि दुवैजनालाई खर्चहरू दिने होइन अनि एकमुठी साग किनिदिएर 500 रुपियाँ दिदिने त्यो जमानामा अब म सानै हुँदाखेरिको कुरा हो त्यो 500 भने त राम्रो रकम हो त्यतिखेर भाडा तिरेर पनि खाद्यान्न आउँथ्यो त्यस्तो त्यस्तो दिने बानी नै थियो मेरो त्यो बानी नै अब अहिलेसम्म त्यो भइरहेको हो खासमा तर कता कता संस्था अघि मैले भने नि नजाने गाउँको बाटो भने जस्तो मैले जान्दिनँ नि यो संस्थागत के हो कसो हो म जान्दिनँ खालि चोखर हृदयले हेल्प गर्ने मात्रै हो मैले अनि तर कति कति कुराहरू हुँदाखेरि चाहिँ कता यो साँचो कुरामा चाहिँ यस्तो हुँदो रहेछ क्या अलिकति मान्छेको नजरमा अञ्जुपन्त ऊ सेल्फिस जस्तो पनि लाग्ला तर होइन किनभने मैले गीत गाउँछु सिधा हिसाब हुन्छ क्या मेरो सिधा तरिकाले मैले गीत गाउँछु त्यसको पारिश्रमिक लिन्छु सिधा टक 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 तरिकाले मलाई काम गर्नु मन लाग्छ अनि गीतमा पैसा घटाउनलाई कतिजना चाहिँ अब झनौँ उच्च अदाबीकै हाम्रो प्रियजनहरूले पनि भन्नुहुन्छ कि तपाईँको फाउन्डेसन छ तपाईँलाई हेल्प गरौँला नि पछि यति घटाइदिनुहोस् न भन्नुहुन्छ क्या गरियो त्यस्तो काम पनि कति गरियो होइन लु त भनेर काम गर्दा गर्दै अब अहिले हेल्प माग्यो भनेदेखि त्यो कोही त्यस्तो हुनुहुन्न अनि यो संसार स्वार्थी छ यो संसारमा स्वार्थ बिक्छ त्यस कारणले गर्दाखेरि कसैलाई भन्न पनि मन लाग्दैन मैले भने नि गीतहरूमा प्रचार प्रसारमा धेरै फन्डा गर्न धेरै मलाई त्यस्तो आउँदैन अप्ठ्यारो पनि लाग्छ त्यो जमानाको मान्छे होइन त्यसरी आएको छैन नि त म होइन अब घराना स्टाइलले मजाले सुन्ने सुनाउने माहौलमा एकदम टाइम लिएर मजाले गुरुजनहरूको आशीर्वाद लिँदै अगाडि बढेको मान्छे हो अहिले त मिस हुन्छ मलाई त्यस्तो अहिले यस्तो प्रोफेसनल जमाना आयो होइन र एकलअर्काको मतलबै छैन त्यस्तो खालको जमानामा आउँदाखेरि चाहिँ कता कता
मेरो आफ्नो बसी बसाई आफ्नो सुन्ने सुनाउने माहौल त्यो माहौल चाहिँ मलाई मिस हुन्छ अहिले. अनि त्यस्तो खालको नेचर छैन क्या मेरो. अनि त्यसले गर्दा नै यत्रो भरमार काम गरिरहेको छु, कामै भने क्या जस्तो लाग्छ. अहिलेको माहौल त्यस्तो छ, भाइरल भयो भने मात्रै जहाँ पनि देखिरहनु पऱ्यो, के खाएँ के लाएँ यो देखाइरहनु पर्ने भयो, त्यो हामी सक्दैनौँ. मेल खाएँ पहिला जस्तो जस्तो गीत भयो त्यस्तो त्यस्तै रोदानी गीत हुँदाखेरि रोदानी नै मेरो जिन्दगी भयो. त्यो त हजुरहरू सबैलाई बितिँदैछ होइन. र रोमान्टिक गीतहरू आयो फेरि रोमान्टिक हुँदै गयो. अहिले नाच्ने गीतहरू यति धेरै नाच्ने गीतहरू आए. अब इन्डस्ट्रीको लागि चाहिँ नि यस्तो एउटा कथा रहेछ संसारमा, माया पनि कहिले घाम कहिले पानी आधाधी जिन्दगानी. यो गीत रह्यो. अनि त्यस पछाडि कम्पन एल्बमहरू पनि आए होइन. कम्पन एल्बममा रिमेक हाम्रो सर्जक स्रष्टाहरूलाई ट्रिब्युट मैले गरेको थिएँ, सम्मानपूर्वक त्यो एल्बम गरेको थिएँ. कर्कल गबा लगायतका आहवनमा फुले फुले बसन्त नै बस्न खोज्छ माइती घर म प्यार बेचिदिन्छु यस्ता यस्ता गीतहरू थिए. कर्कल गबा अनि हाम्रो यो उकालीमा पनि हजुर म होइन यिनीहरू गीतहरू थिए. त्यो ती गीतहरूले पनि मलाई इन्डस्ट्रीमा चाहिँ चिनाउन सफल रह्यो. अन्जु पन्त इन्डियन गायिका हो भन्नुहुन्थ्यो त्यतिखेर सबैले. त्यस पश्चात धेरै चलचित्रहरूमा आए होइन. दिल्ली मेरो दिल लगायतका धेरै, अब कसले चोर्यो मेरो मन, सागर सरी चोकोमा धेरै आए. नबिर्से तिमीलाई गजलले चाहिँ नाम सहित मान्छे नाम होइन त्यो फेम सबै ल्याइदियो क्या फेरि वर्ल्ड वाइड हजुर. त्यसले गर्दा त्यो गजल चाहिँ गजलको विधामा कोसे ढुङ्गा साबित रह्यो. र अन्जु पन्तको लागि नबिर्से तिमीलाई र अन्जु पन्त चाहिँ एकदम परिपूरक पाए मेरो जिन्दगीमा. अब यो नसोचेको कुराहरू जस्तो अब यो विवाह भनेको कुरा चाहिँ ठिक होइन भन्ने कुरालाई चाहिँ गलत साबित चाहिँ हाम्रो थिर कोइरालाज्यूले चाहिँ गरिदिनु भयो. उहाँको त्यो एकत्रित त्यो हृदयभरिको आत्मादेखिको मायाले मलाई बदलायो होइन. र उहाँलाई म सम्झिन्छु, उहाँलाई म अब हाम धेरै कुरा हुन्छ, दिनदिनै कुरा भएर हुन्छ. र छोरी अनि छोरा अनिस होइन परितोषिका अनिस म हामी बस्छौँ. हामी एकदम बच्चा बच्ची छोराछोरी साह्रै मिलेका छन्, साह्रै ज्ञानी छन्, हेल्पफुल छन्, अन्डरस्ट्यान्डिङ लेभल त्यस्तै छ. मेरो एउटा मलाई यो आशीर्वाद नि होइन, अब यो नसोचेको मेरो लाइफमा भएको छ, खुसी छ. छोरी परितोषिका अहिले मण्डला थिएटरमा चाहिँ अहिले एक्टिङ कोर्स गरिरहेछ. चलचित्रमा अफर हजुर, चलचित्रमा अफर राम्रो ब्यानरबाट पनि दिनुभएको थियो. तर नानीले चाहिँ म पहिला सिक्छु, म्युजिक भिडियो गर्नु त ठिकै छ होइन, मोडलिङ फेरि राम्रो मोडलिङ गरिरहेको होइन, मोडलिङमा पनि अस्ति विनर भएर आयो होइन. त्यही कारणले उसको मेहनत, उसको लगनशीलता, उसको त्यो धैर्यता, यी सबै कुराले लाग्छ भोलि राम्रै रङ ल्याउला. अथवा भएन सिक्दै गर्दा पनि केही फरक परेन होइन, भोलि जे भन्छ म मेरो तर्फबाट जहिले पनि आशीर्वाद छ, सदा माया छ. र जे गर्छु भन्दाखेरि पनि म जहिले पनि तत्पर छु नानीको लागि. हाम्रो नेपालमा चाहिँ हुन त सानो देश हो, थोरै परिवार, सानो परिवार हो, झन् सुखी खुसी हुनुपर्ने, सबै उल्टो भइरहेछ के. इभन त्यो एयरपोर्टमा पनि कस्तो नमज्जा लाग्छ के, पीडा हुन्छ. ए लेभल ए प्लस ल्याउँदाखेरि पनि किन त्यसको मूल्याङ्कन हुँदैन, एकछिन गएर प्रमाणपत्र सम्मानपत्र दिँदैमा हुँदैन नि. कलाकारहरू भनेको त देशको सम्पत्ति हो के. सम्पत्तिहरू बाहिर जानु अथवा सम्पत्ति नष्ट हुनु यो राम्रो होइन क्या. त्यो सम्पत्तिलाई जोगाउन जान्नु पऱ्यो क्या, यो भन्न चाहन्छु. अब यस्तो रहेछ, कतिपय ठाउँमा चाहिँ मलाई पछिल्लो समयमा आयो, कानमा आयो, 1 लाख लिन्छ अन्जु पन्तले, 1.5 लाख लिन्छ भनेर. धेरै पैसा चाहिँ खाइदिनु हुँदो रहेछ कतिजनाले अब होइन. र सीमित पैसा चाहिँ मलाई आइरह हुँदो रहेछ होइन. फेरि अब मन कमलो यताउति अब दुःख दिए आएपछि ल नि त भनिदियो बानी छ. अनि त्यो कारणले अब कतिलाई फ्रीमा पनि गरिदिएछ, फेरि गाह्रो समस्या परेकोहरूलाई फ्रीमा पनि गरिदिएछ. अन्त एक एक किसिमको प्रथा पनि बसेर जाँदो रहेछ. फेरि यस्तो भन्यो भने त हुन्छ भने जस्तो गर, हेर्नु दिदी यस्तो छ उस्तो छ भन्दा माया गर्नै पऱ्यो, ठिकै छ भने जस्तो गर्नु पऱ्यो. कता कता त्यो नेगेटिभिटी के, त्यो नेगेटिभली त्यो भइरहेको कि प्रभाव भइरहेको कि जस्तो पनि लाग्ने. तर जे होस् बोली विचार व्यवहार र प्रोफेसनलिजममा चाहिँ अलिकति स्ट्रिक्ट छु, त्यो राख्नु पनि पर्छ. किनभने जुन स्थानमा म पुगेको छु त्यो स्थानको मैले आदर गर्नु पनि पर्छ, त्यो कारणले हो. जे होस् 50 को आधारी एकदम एकदम धेरै माया, धेरै आशीर्वाद. मेरा छोराछोरी सर नै हुन् होइन, धेरै प्रगति पनि गरिरहनु भएको छ.
अहिले कस्तो राम्रो समय पनि आयो होइन, आफ्नै हातै मिडिया छ, कसैले केही नगरे नि केही छैन भन्ने जमाना पनि आयो, खुसी सुखद समय पनि आयो, राम्रो साँच्चीकै क्यापेबल आवाजहरूलाई क्यापेबल व्यक्तिहरूको लागि असल दिन पनि छ। त्यस कारणले धेरै आइ पनि रहनु भएको छ, धेरै शुभकामना, अझै नम्र, अझै संयमी, अझै मेहनतिलो भएर अझै यो देशको नाम रोशन गर्नुहोस् भनेर म आग्रह गर्छु। धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हँसो पनि नदेऊ, पछि रुँदा गाह्रो हुन्छ, धेरै माया नदेऊ मलाई।